देखाउँदैछु बाँसको बाँसको जातु यसमा 52 पत्ती तास छन् होइन 52 पत्ती तास यो तासको चाहिँ म जादु देखाउँदैछु यो जादुमा एक दुईवटा नियमहरू छन् त्यो नियमको पालना गर्नुपर्ने हुन्छ र जादु तपाईँले यो हेर्दैखेरि पुरै भिडियो हेर्दाखेरि तपाईँले थाहा पाइहाल्नुहुन्छ कि कसरी आयो के आयो तपाईँले थाहा पाउनुहुनेछ त्यो जादु के रहेछ कसरी छ भनेर तपाईँ बिहारको कुन प्रान्त थियो कि आउनुभएको अनि यो जादु चाहिँ तपाईँ यो जादु चाहिँ यसरी अब हेर्नुहोस् है फिटेँ मैले तास फिटिसकेँ अब 26 तास गन्छु म 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 पल्ट राख्दा हुँदैन त यसलाई चाहिँ 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26 26 राखेँ अब यो 10 जम्मा 10 पुर्याउनु पर्ने अङ्क 10 आफै आयो 8, 9, 10 आठबाट 10 पुर्यायो यो चाहिँ 6, 7, 8, 9, 10 अब यो माथिको अङ्क जोडेर माथिको अङ्क जोडेर म चाहिँ यहाँ त्यसपछि त्यसको त्यो अङ्कको तास के आउँछ भनेर भन्छु म यो 10, 8, 18, 6, 24 अब यहाँ 24 यो 24 24मा चाहिँ माथिबाट 24मा चाहिँ तल के छ भनेर म भन्दैछु त्यसमा चाहिँ तल उड्नु पठाउने त्यसमा चाहिँ चिडीको दल आउनुपर्छ मेरो उसमा चिडीको दल अहिले भनिहाल्नु भयो 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23 यो तास के हो भन्नु पर्यो मैले यो तास के हो भनेर भन्नु पर्यो जादु लाएलाई मैले यो चाहिँ चिडीको दल हो हेर्नुहोस् वाह ताली चिडीको सबैलाई ताली पड्काइदिनु होला सिडीको दहले हेर्नुहोस् देख्छु उहाँ हुन्छ हाम्रो खतरा जादुगर नाम बताइदिनुहोस् परिचय दिनुहोस् धीरज थापा ल ल ल तपाईँलाई बधाई छ